नमस्कार, देश संचार साँझमा स्वागत छ। सुरु गरौँ नेपालमा कोरोना संक्रमणबाट 2 वर्षीय बालिकाको मृत्यु भएको खबरबाट। आइतबार थप 1 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। बाजुरा जिल्ला अस्पतालको आइसोलेसनमा उपचारका क्रममा आइतबार 2 वर्षीय बालिकाको मृत्यु भएको हो। ती बालिकालाई ज्वरो, श्वास प्रश्वास र झाडापखालाको समस्या देखिएपछि जेठ 15 गते अस्पताल भर्ना गरिएको थियो। ती बालिका 8 दिन अघि आमा बाबुसँगै भारतबाट नेपाल आएकी थिइन्। मृतक बालिकाकी 23 वर्षीय आमालाई पनि कोरोना पुष्टि भएको छ। संक्रमित आमालाई पनि सदरमुकाम मार्तडीमा रहेको जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। मृतक बालिकाको बुबाको रिपोर्ट भने नेगेटिभ आएको छ। बालिकाको कोरोनाका कारण मृत्यु भएसँगै बुढीगङ्गा नगरपालिका 1 को थुरालसैन मावि सिल गर्ने निर्णय गरिएको छ। आइतबार जिल्ला प्रशासन कार्यालयमा भएको कोभिड-19 रोकथाम तथा नियन्त्रण समितिको बैठकले सो निर्णय गरेको हो। मृत्यु भएकी बालिकाको दाह संस्कार नेपाली सेनाले गर्ने पनि समितिले निर्णय गरेको छ। नेपालमा आइतबार थप 166 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार तनहुँ, सुर्खेत र मोरङका 1, स्याङ्जाका 2, बाजुरा र कैलालीका 3, नेपालगञ्ज र झापाका 4, पर्सा र कपिलवस्तुका 5, बाँकेका 8, सर्लाहीका 10, सप्तरीका 12, कालीकोट र दैलेखका 18, धनुषाका 21, सल्यानका 25 र रौतहटका 29 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको छ। तीमध्ये अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ भने 220 जना संक्रमण मुक्त भएका छन्। तीमध्ये अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ भने 224 जना संक्रमण मुक्त भएका छन्। पछिल्ला केही दिन यता नेपालमा दैनिक 100 भन्दा बढी संक्रमित थपिरहेका छन्। लिम्पिया धुरा सहितको नयाँ नक्सा निशान छापमा समेटिने गरी संविधान संशोधन गरेकै बेला आफ्ना मागहरू पनि पूरा गर्ने आशा गरिरहेका मधेस केन्द्रित दलको संविधान संशोधन प्रस्ताव आइतबार पनि दर्ता हुन सकेन। नक्सामा लिम्पिया धुरा सहित समेटिने गरी निशान छाप परिवर्तन गर्न संविधान संशोधन प्रस्ताव भने आइतबार प्रतिनिधि सभामा प्रस्तुत भएको थियो। मधेस केन्द्रित दलले आफ्ना माग पूरा गर्न छुट्टै संविधान संशोधन प्रस्ताव लिएर केही दिनअघि संसदमा गए पनि दर्ता हुन सकेको थिएन। आइतबार दर्ता गर्ने बताइएको भए पनि तयारी नपुगेर सोमबारका लागि सारिएको जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले जानकारी दिए। नेपालको संविधान 2072ले मधेसका धेरै मागहरू सम्बोधन गर्न नसकेको भन्दै मधेसवादी दलहरूले संविधान जारी भएदेखि नै संविधान संशोधनको माग गर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणका 8 लाख ग्राहस्थ ग्राहकले निशुल्क विद्युत सेवा उपभोग गर्न पाउने भएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा बिहिबार संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यमा प्रति महिना 10 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहस्थ ग्राहकलाई विद्युत निशुल्क उपलब्ध गराउने उल्लेख छ। प्राधिकरणका त्यस्ता ग्राहक संख्यामा 8 लाख छ। विद्युतका करिब 41 लाख ग्राहस्थ ग्राहक छन्। तीमध्ये आर्थिक रूपमा विपन्न भएका कारण राहत दिने उद्देश्यले महसुल निशुल्क दिने व्यवस्था मिलाइएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिए। नेपालको इतिहासमै लक्षित ग्राहकका लागि विद्युत निशुल्क भएको यो पहिलो पटक हो। आगामी साउन 1 गतेदेखि नै यो व्यवस्था कार्यान्वयनमा आउने मन्त्री पुनले बताए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै आइतबार भएको विरोध प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दै हस्तक्षेप गरेको छ। काठमाडौँको माइती घरमा आयोजित विरोध प्रदर्शनमा प्रहरीले धरपकड गरेपछि केही घाइते भएका हुन्। प्रदर्शनकारीहरू केहीको हात भाँचिएको थियो भने केहीलाई प्रहरीले निर्ममतापूर्वक लाठी बज्राएका थिए। केहीलाई प्रहरीले गिरफ्तार समेत गरेको छ। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दाबीसहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै एक पक्षले राष्ट्रघातीको संज्ञा दिँदै एमसीसीलाई यथास्थितिमा पारित गर्न नहुने अडान लिँदै आएको छ। तर सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी गरिरहेको छ।
विरोध बढ्दै गएपछि सत्तारूढ नेकपाले एमसीसीबारे अध्ययन गर्न एक कार्यदल गठन गरेको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको उक्त कार्यदलले पनि यथास्थितिमा एमसीसी पास गर्न नहुने सुझाव सरकारलाई दिएको थियो। एमसीसीका केही बुँदा संशोधन गरेर त्यसलाई स्वीकार्न सकिने राय उक्त कार्यदलको छ। तर अमेरिकाले सम्झौतामा कुनै बुँदा फेर्न नसकिने स्पष्ट पारिसकेको छ। रुकुम पश्चिममा दलितमाथि भएको हिंसाको विरोधमा काठमाडौँको माइती घरमा आइतबार पनि प्रदर्शन भएको छ। प्रदर्शनमा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई सहितका नेताहरू सहभागी भएका थिए। संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिको संयोजनमा चौरजहारीमा नवराज विकसहित 6 जनाको हत्या भएको घटनाको विरोधमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी भएकाहरूले जातीय विभेद अन्त्य हुनुपर्ने र जातकै आधारमा भएको नरसंहारका दोषीलाई हदैसम्मको कारबाही गरिनुपर्ने बताएका छन्। जेठ 10 गते आफ्नी प्रेमिका लिन गएका नवराज विक र उनका साथीहरूमाथि गाउँलेले आक्रमण गरेका थिए। सो आक्रमणमा नवराजसहित 6 जनाको ज्यान गएको थियो। यता गृहमन्त्री रामबहादुर थापाले रुकुम पश्चिमको घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाएका छन्। आइतबार गृह मन्त्रालयमा रुकुम पश्चिमको घटनाको छानबिन गर्नुपर्ने माग गर्दै सांसद दलित सम्बन्ध सङ्घ संस्थाका प्रतिनिधि मण्डलको ज्ञापन पत्र बुझ्दै उनले घटनाका दोषीलाई कानुनी कठघरामा ल्याई कडा कारबाही गर्न गृह मन्त्रालय प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको राष्ट्रिय चिन्हलाई लिएर गरेको अभद्र टिप्पणीको विषयलाई लिएर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा खैलाबैला भएको छ। प्रधानमन्त्री ओलीले गरेको टिप्पणीले दुई देशबीचको सम्बन्धमा गम्भीर असर पारेको भन्दै काङ्ग्रेसका गोपालमान श्रेष्ठ सहितका नेताहरूले बैठकमा कुरा उठाएका हुन्। उनीहरूले ओलीको टिप्पणीप्रति खेद प्रस्ताव पारित गर्नुपर्ने माग गरेका थिए। स्रोतका अनुसार नेता गोपालमान श्रेष्ठको प्रस्तावमा ओली विरुद्ध खेद प्रस्तावमाथि छलफल गरेको हो। सो प्रस्तावमा मौखिक सहमति भए पनि लिखित रूपमा पनि नराखिएको स्रोतले बताएको छ। उक्त प्रस्ताव उपसभापति विमलेन्द्र निधि सहितको सक्रियतामा आएको थियो। सभापति शेरबहादुर देउवाले प्रस्तावमा सहमति जनाए पनि लिखित रूपमा नराख्ने र यो कुरा बाहिर सार्वजनिक पनि नगर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री ओलीले भारतबाट आएको कोरोना भाइरस अरू देशबाट आएको भन्दा कडा खालको रहेको भनेर दिएको टिप्पणीले भारतसँगको सम्बन्धमा सङ्कट उत्पन्न गराएको भन्दै काङ्ग्रेसले विरोध गरेको हो। कोरोना भाइरसको संक्रमण निको भएर आइतबार थप 5 जना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार भरतपुर अस्पतालमा उपचाररत मकवानपुरकी 29 वर्षीय महिला डिस्चार्ज भएकी छन्। यस्तै रूपन्देहीको बुटोल धागो कारखाना स्थित कोरोना विशेष अस्पतालबाट थप 4 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 224 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2853 र आरडीटी विधिबाट 4054 वटा परीक्षण भएको जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा आइतबार प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म पीसीआरबाट कुल 69,582 र आरडीटीबाट 1,11,109 वटा परीक्षण भएको जानकारी दिए। डाक्टर देवकोटाका अनुसार हाल देशभर 1,19,192 जना क्वारेन्टिनमा रहेका छन्। देशभर हाल आइसोलेसनमा 1,349 जना रहेका छन्। दक्षिण अमेरिकी देश ब्राजिल कोरोना भाइरस महामारीको हालको एपिसेन्टर बनेको छ। त्यहाँ दैनिक 30,000को हाराहारीमा संक्रमित थपिएका छन्। अहिलेसम्म ब्राजिलमा कोभिड-19बाट 28,849 जनाको ज्यान गइसकेको छ। त्यहाँ कुल संक्रमितको संख्या 4,79,966 भन्दा बढी पुगेको छ। महामारीबाट सबैभन्दा बढी प्रभावित हुने देशको सूचीमा ब्राजिल चौथो स्थानमा पुगेको छ। अमेरिकामा हालसम्म 18,16,897 भन्दा बढी संक्रमित भएकोमा 1,05,557 भन्दा बढीको ज्यान गएको छ। रसियामा कोभिड-19बाट हालसम्म 4,05,843 भन्दा बढी संक्रमित भएका छन्। त्यहाँ कोभिड-19बाट 4,693 भन्दा बढीको ज्यान गएको छ। विश्वभर कोभिड-19बाट 61,84,267 भन्दा बढी संक्रमित भएका छन् भने 3,71,366 भन्दा बढीको मृत्यु भइसकेको छ।
आजलाई देश संसार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।